दर्शकबिन यहाँहरूलाई स्वागत छ सफलताको बाटो पोडकास्टको नयाँ एपिसोडमा। म यहाँहरूको साथी प्रविन्द्र शर्मा। आज हामी कुनै आर्टिफिसियल स्टोरी लिएको छैन, आज हामी रियल टक गर्नेछौँ र हामीसँग एउटा गेस्ट हुनुहुन्छ। आज बेसिकली आजको सेसन इन्सपिरेसनल टक हुनेछ, यो एउटा भिडियो छ र गेस्टलाई इन्भाइट गर्नुभन्दा पहिला केही क्वेसनहरू साथीहरूले सोधेको छ, उसको उत्तर म दिइहालेँ। धेरै साथीहरूले क्वेसन सोध्छ, यो पोडकास्टको उद्देश्य के हो, यो पोडकास्ट किन सुरु गरेको, यसको रिजन के हो, र त्यसको एउटै एन्सर हो, एउटै रिजन हो, हाम्रो जीवनमा प्रेरणादायक कहानीको एक अलगै महत्त्व छ। हाम्रो जीवनमा यस्ता समयहरू आउँछ, यस्ता घटनाहरू घट्छ जसले हामीलाई उदास बनाइदिन्छ, जसले हामीलाई अन्धकारमा धकेलिदिन्छ। त्यस्तो बेला कुनै मानिसले बोलेको प्रेरक शब्द र वाक्यले हाम्रो जीवनमा फेरि मोटिभेसन, ऊर्जा, उत्तेजनाको सृजना भइहाल्छ। र यही उद्देश्य लिएर यो पोडकास्टलाई सुरु गरेको छु र आशा छ तपाईँहरू यहाँबाट सिकेको कुराहरू आफ्नो जीवनमा इम्प्लिमेन्ट गर्नुहुन्छ र अघि बढ्नुहुन्छ भन्ने आशा छ मेरो। गेस्टलाई इन्भाइट गर्नुभन्दा पहिला म गेस्टको बारेमा केही इन्फर्मेसन तपाईँलाई दिइहालौँ। आजको गेस्टको रूपमा मिस्टर दिनेश कुमार पण्डित हुनुहुन्छ, उहाँ जनकपुरबाट हुनुहुन्छ र उहाँको एउटा युट्युब च्यानल छ देशी फुड ब्लग भनेर। उहाँ खाना बनाउने कुरामा एकदम एक्सपर्ट हुनुहुन्छ, भेराइटी अफ फुडहरू बनाइरहेको हुन्छ। यदि तपाईँले केही कुरा जान्नु छ भने, केही कुरा बनाउनु छ भने तपाईँ त्यहाँको युट्युब च्यानललाई भिजिट गरेर हेर्नु सक्नुहुन्छ त्यहाँको भिडियोहरू, त्यहाँबाट सिक्न सक्नुहुन्छ कसरी कुन कुन कुरा बनाइन्छ, नयाँ नयाँ कुराहरू। सो विथाउट एनी डिले लेट्स वेलकम टुडेज गेस्ट मिस्टर दिनेश कुमार पण्डित। पण्डितजी नमस्कार, अनि स्वागत छ सफलताको बाटो पोडकास्टमा यहाँलाई। धन्यवाद। एकदम ठिकठाक। अब विदाउट एनी डिले अब सिधा प्रोग्रामलाई सुरु गर्न चाहन्छु है। हुन्छ नि सर। सो पण्डितजी, पहिलो क्वेसनको रूपमा यहाँ देशी फुड ब्लगको यात्रा कसरी सुरु भयो? देशी फुड चाहिँ हाम्रो, म त खास गरेर गाउँबाट आएको एउटा केटा नै, एकदम साधारण परिवारबाट आएको छु। यो चाहिँ थर्ड होइन, मेन भन्नुपर्ने कुरा त लकडाउनलाई सलाम गर्नु पऱ्यो। किनभने हाम्रो गाउँघरमा भन्छ नि, खाली दिमाग खाली सैतान। त्यस्तै कुरा आयो होइन, लकडाउनको समयमा न कलेज थियो न स्कुल थियो, कतै जानु नथियो, तर घरमा खाना चाहिँ डेली वाइज बनिरहेको थियो। हाम्रोतिर चाहिँ के हुन्थ्यो गाउँघरमा, एकदम खास गरेर तराई भूभागमा के हुन्छ भने, हाम्रो चुल्हा जो देशी स्ट्यान्डर्ड रियालिटीमा जो हुन्छ त्यसलाई हामी वर्ल्डसम्ममा पहुँचाउने या पहुँच दिलाउने सोच लिएर एउटा क्रिएटिभ माइन्ड इनोभेसन गरेर मैले अनलाइनको अहिले चलिरहेको इज लकडाउनमा चाहिँ धेरै नै अनलाइनको इन्टरनेटको सहायताले अहिले सपोजको लागि नेटफ्लिक्सलाई कोहीले चिन्दैन थियो, तर यो लकडाउनको कारणले चाहिँ नेटफ्लिक्सलाई यो वर्ल्डले चिनिरहेछ। किनभने त्यही भएर एउटा मेरो पनि सोच आयो कि म आफ्नो घरको या मेरो टोल समाजको यो तराईको या मधेसको पुराई चाहिँ खानालाई म वर्ल्ड लेभलमा पहुँचाउन सक्छु। या मैले चाहिँ युट्युबलाई एउटा इन्टरनेटको माध्यमले रोजेँ कि योबाट होइन हामी गर्दा चाहिँ के हुन्छ, हाम्रो खानालाई भिडियो एउटा भिडियो क्रिएटर बनाएर चाहिँ एउटा च्यानल मैले जो नाम पनि सोध्न अलिक गाह्रो नै भयो, तर दिमागमा आयो कि यो देशी भनेको एउटा देहाती जस्तो नै हुन्छ कुरा, त्यो देशी फुड ब्लग भनेर एउटा मैले युट्युबमा चाहिँ च्यानल सञ्चालन गरेँ र त्योबाट हामीले यो इन्टरनेटको माध्यमले खानाहरूको त्यो भिडियोहरू बनाएर चाहिँ राख्न थालेँ युट्युबमा। अनि त्यही छ। अनि अहिले कसरी च्यानल चलिरहेछ? अहिले चाहिँ चल्नको कारण एकदम राम्रो नै, त्यसको कमेन्टहरू पनि एकदम राम्रो नै आइरहेछ, देश विदेशमा पनि बसिरहेको हाम्रो दाजुभाइहरू पनि कमेन्ट गरिरहेछ र हाम्रो गाउँघरको केही कुराहरू पनि सम्झिरहेछ, रमाइरहेछ, देश विदेशबाट पनि भनिरहेछ, कमेन्ट गरिरहेछ, एकदम राम्रो भनिरहेछ। अनि बिस्कले एउटा अझै कुरा छ, यो फुडको अगाडि देशी लगाउनुको मेन रिजन के हो? देशी लगाउनुको मेन रिजन त चाहिँ त्यही मेरो त देशी भनेको नि देहाती, देशी भनेको मेन एक्ज्याक्टली भनेको देहाती, जो किसानबाट आएको वर्ड नै हाम्रो जो देशी हो, मेन वर्ड त्यही छ हाम्रो देशी फुड ब्लग राख्नुको लागि। त्यही छ पण्डितजी। अब अर्को क्वेसनको रूपमा यहाँ
देशी फुड अन्तर्गत के खाना खानेकुराहरू आउँछ? खास गरेर देशी फुडमा चाहिँ हाम्रो जुन लोकल फुड भनेर हामी जस्तै सपोजमा हामी चाहिँ रोटी, अब रोटी चाहिँ हाम्रो यो सहर बजारमा चाहिँ एकदम ग्यास चुल्हामा बनाउने गरिन्छ, तर गाउँघरमा के छ अहिले पनि माटोको चुलो बनाएर चाहिँ, मेरो भिडियोमा पनि देखाएछु, म स्पष्टै देखाएछु कि कस्तो बनाइन्छ। अनि त्यो एकदम गहुँ जो आफ्नो खेतबाट ल्याएको हुन्छ त्यसलाई एकदम सुकाएर एकदम पुरै स्वस्थ एकदम हेल्दी फुड हुन्छ त्यो, हामी चुलो आग लिएर होइन दाउरा लिएर पकाएको हाम्रो रोटी सपोज त्यो मान्न सकिन्छ, एकदम हेल्थको लागि पनि धेरै हेल्प गर्छ त्यो फुड चाहिँ, सपोजको लागि लियो भन्नुमा जहाँबाट बनाएको फुड एकदम मिठो हुन्छ, एकदम मिठो हुन्छ पनि जो जसले खानुभएको होला त्यो त्योहरूलाई थाहा होला कि वास्तवमा ग्यास चुल्हामा र चुल्हामा बनेको खाना भने कस्तो हुन्छ खास। तर त्यहाँभन्दा पनि मिठो के हुन्छ भने हाम्रो जो गोरुहरूले भैँसीहरूले दिने गोबर हुन्छ नि त्योबाट हामीले हाम्रोतिर तराईमा भन्छ गोबर होइन, त्यसलाई गोबर पाथेर होइन बनाउनेलाई गोइठा भन्छ, गोइठा कोही मल नेपालीमा मल भन्छ तर हाम्रो भाषामा भने गोइठा भन्छ, त्योबाट खाना पकाएको एकदम मिठो नै मानिन्छ हाम्रोतिर। दर्शकबिन तपाईँहरू पनि एकचोटि पक्कै पनि घरमा चुल्लोमा खाना बनाएर ट्राई गर्नुहोला, साँच्चीकै मिठो छ कि छैन भनेर आफ्नो प्रतिक्रिया कमेन्टमा छोडिदिनु होला। त पण्डितजी, यहाँ चौथो क्वेसनको रूपमा, देशी फुडलाई प्राथमिकता दिनुपर्छ कि पर्दैन? यदि पर्छ भने दिने माध्यमहरू के होला? सर यस्तो कुरा छ, अब देशी फुडलाई मान्यता दिनैपर्छ किनभने यो फुडको स्थापना नै चाहिँ के गाउँबाट नै भएको छ, गाउँको लेभलबाट नै हाम्रो के भएछ वर्ल्ड लेभलसम्ममा पुगेको छ। सपोजमा चाहिँ अहिले हाम्रो कन्टेक्स भएको थियो सन्तोष शाह सरजुले होइन, त्यो गाउँको एउटा त्यसको आमाले सिकाएको एउटा आँपको जो अचार बनाएछ त्यसले नै फेमस भयो त्यो सन्तोष शाह फर इक्जाम्पलले, त्यसलाई प्राथमिकता दिनैपर्छ किनभने नदिएर कहाँ हुन्छ सर। सरकारलाई बुझ्नु पऱ्यो यो कुराहरू र त्यसलाई प्राथमिकता दिनु पऱ्यो। अहिले त्यति ठुलो ठुलो पनि रेस्टुरेन्टहरू खुल्न गइरहेछ, अहिले गाउँको नै सोचाइले क्रिएटिभ अहिले कति ठाउँमा म हेरिरहेको छु कि लोकल त्यो पालहरूको डिजाइनहरू बनाएर त्यसलाई मोटिभ गरेर बाँसकोमा पनि अहिले चियाको सञ्चालन गरिरहेछ म हेरिरहेको छु यता पनि। त्यो गाउँको त लेभल जहिले पनि अगाडि हुन्छ, प्राथमिक दिनुपर्छ, सरकारलाई पनि दिनुपर्छ, मान्छेलाई पनि दिनुपर्छ किनभने हेल्थ नै त्यसको बेस्ट हो। अनि अहिले चाहिँ इन्टरनेट पनि एउटा माध्यम छ, त्यहाँबाट घर घर पुर्याउन सकिन्छ यो देशी फुड ब्लगलाई, र अझै पनि अर्को माध्यमहरू छन्, ठाउँ ठाउँमा रेस्टुरेन्ट खोल्ने, स्टार्टअप सुरु गरिदिने, किनभने देशी फुडलाई मलाई पनि लाग्छ यस्तो कि प्राथमिकता दिनै पर्यो, एकदम स्वादिलो हुन्छ, स्वस्थ खालको फुड हुन्छ, त्यो खाएपछि बढी रोगहरू लाग्ने सम्भावना हुँदैन, त्यही भएर मलाई पनि लाग्छ देशी फुडलाई प्राथमिकता दिनुपर्छ। र पण्डितजीलाई पाँचौँ क्वेसनको रूपमा मैले धेरै इन्ट्रेस्टिङ क्वेसन सोध्न चाहे, फ्युचरमा देशी फुडलाई लिएर कुनै स्टार्टअप सुरु गर्ने सोच छ कि छैन? मेन चाहिँ त स्टार्टअप चाहिँ हाम्रो मेन थिङ्किङ त त्यही थियो, अहिले हामी पढ्दा पनि त्यही बिजनेसको डेभलपले परिरहेछ किनभने फ्युचरमा बिजनेस आखिर मेरो होइन भित्रबाट मेरो फ्यामिली पनि बिजनेस सेक्टरबाट हुनुहुन्छ, त्यो देशी फुड एउटा त्योको लागि पनि गरेको छु, तर चाहे आखिरमा होइन यो देशी फुडलाई अगाडिसम्म दियो भने होइन, अहिले मैले इक्जाम्पलको रूपमा पनि बाँसमारी भने दुई तिनवटा रेस्टुरेन्ट पनि त्यसको मोडलमा अहिले खुलिरहेछ, त्यो पनि एउटा त्यो भयो भने एकदम मेरो लागि त त्यो नै खुसीको कुरा हुन्छ। फ्युचरमा चाहिँ खोल्न पनि सक्छु एउटा त्यो च्यानलको नामले पनि एउटा ठुलो विस्तारित होटलको रूपमा पनि एउटा रेस्टुरेन्टको रूपमा पनि खोल्न सक्छु, त्यो अहिले त भन्न सकिन्न तर प्रोबेबिलिटी धेरै अहिले लङ टर्म प्लान छ, लङ टर्म प्लान छ। ठिकै छ, खोल्दै गर्नुहोस्, खोल्दाखेरि हामीलाई नै इन्भाइट गर्नुहोस्, हामी पक्कै सपोर्ट गर्ने नै छ। र यो एकदम इम्पोर्टेन्ट क्वेसन छ र सायद यो क्वेसनको एन्सर धेरै दर्शकहरूलाई नै चाहिएको होला यसको एन्सर। र यो क्वेसन छ, आजकल मानिसहरू बिरामी पर्नुको मेन रिजन चाहिँ खाना पनि हो, बासी खाना चाहिँ, नराम्रो क्वालिटीको खाना महँगो रेटमा खाइरहेको हुन्छ, मान्छेहरू बाध्यतापूर्वक खाइरहेको हुन्छ, र त्यस्तो बेलामा हामीले कुन खाना
फ्रेस हो कुन खाना फ्रेस छैन, कुन खाना हाम्रो बडीको लागि राम्रो हुन्छ, त्यो कसरी पहिचान गर्ने, कसरी त्यसलाई फाइन्ड आउट गर्न सकिन्छ? हजुरले कुरा गर्नुभएको एकदम सत्य कुरा हो र यो सत्य कुरा चाहिँ अहिले मान्छेहरू मान्न अलि गाह्रो मानिरहेछ। भन्छ नि सत्य कुरा जहिले नि तितो लाग्छ, तर गाउँ होइन देशी भनेको एउटा गाउँ नै। गाउँमा के हुन्छ चाहे हामी जैविक मलबाट होइन एकदम त्यो मलहरूबाट बनाउने सागहरू उब्जाउने गर्छौँ, तरकारीहरू उब्जाउने गर्छौँ, त्योबाट के हुन्छ हाम्रो हेल्थलाई पनि एकदम फ्रेस बनाउँछ। र के एउटा फुड चाहिँ अब सहरमा आयो त्यही फुड फ्रिजिङ भएर त्यो कति माध्यमले होइन फ्रिजिङ भएर जान्छ अनि ती अब पहिचान्ने कसरी यो बासी छ कि न बासी छ या ताजा छ भनेर होइन यसलाई पहिचान्ने। एउटा म नयाँ थ्रु बताइरहेको छु हजुरलाई कि त्यसलाई हामी इक्जाम्पलको रूपमा साग लियो, राई साग लियो होइन, अब सहरको राई साग लियो एक केजी र गाउँको एक केजी लियो अनि यो कहाँबाट आएछ त्यहीबाट आएछ, तर त्यही साग के छ फ्रिजिङ भएर कति दिन पछाएछ हामीले केही थाहा हुन्छ हुँदैन। तर गाउँघरमा के हुन्छ त्यही आफ्नो बारीमा रोपेको हुन्छ त्यही टिपेर चाहिँ साग हामी बनाउँछौँ, तर यहाँको चाहिँ हाम्रो थाहा हुँदैन। त्यस कारणले पनि हाम्रो हेल्थलाई हानि पुर्याउने गर्दछ, हामीलाई रियालिटी थाहा हुँदैन कि यो हिजोको छ कहिलेको छ थाहा हुँदैन, तर गाउँघरको सागको चाहिँ हामीले मेरो आँखाको अगाडि या आँखाको अगाडि लिएर आएको त्यो सब थाहा हुन्छ। त्यो पनि एउटा माध्यम हो र अझै माध्यम दियो भने यहाँ सहर बजारको बच्चाहरूको कारण एउटा हेल्थ बिगार्ने भनेको अहिले कुकुरहरू पनि आइरहेको छ, त्योहरूले पनि अहिले धेरै नै हेल्थमा प्रभाव पारेको छ। र म त यही भन्न सक्छु कि सबैजना चाहिँ गाउँको एकदम देसी फुडहरू खाने गर्नुहोस्, आफ्नो नभए सहर बजारको लागि म अहिले चलिरहेको छ, म हेरिरहेको छु कि छतमा पनि होइन आफ्नो रोजगारको लागि आफ्नो घरको लागि चाहिँ सागहरू तरकारी करेसा बारी हिजो त्यो एकदम बेस्ट कुरा हो, त्यो मल लिएर आउँछ अनि त्यो आफै गर्छ त्यो म एकदम बेस्ट मान्छु त्यो कुरा। तर अझै म क्लियर एन्सर चाहन्छु तपाईँबाट, जसरी हामी कुनै पसलमा छिर्छौँ भोक लागेको बेला भने हामीले त भोक लागेको हुन्छ जस्तो पनि खाना खानुपर्छ अनि जाँदाखेरि अब त्यहाँ बासी खाना नै हुन्छ र त्यो बेला त्यो खाना हामी चिन्दैन, त्यही खानालाई तातो गरेर हामीले दिइहाल्छ अनि हामी खाना थाल्छौँ, किनभने हामीले भोक लागेको छ, हामीले मतलब छैन बासी छ कि के छ, तर पछि त्यसको इफेक्ट हामीलाई धेरै ठुलो भेट्नुपर्ने हुन्छ। त्यस्तो बेलामा साँच्चीकै यो बासी खाना छ भने कसरी लिन कसरी जान्न सकिन्छ? त्यो दुई तिनवटा माध्यम छ सर। अब होटलवालालाई या रेस्टुरेन्टवालालाई थाहा हुन्छ कि यो बासी खाना छ, तर हामीलाई पनि त सधैँ युज गरिरहेको खाना या फुड हामीलाई पनि थाहा हुन्छ, टेस्टले पनि एउटा के हुन्छ त्यो मान्छे खानेले जान्न खोज्छ कि यो साँच्चीकै बासी हो, तैपनि जानी हामी खान्छौँ भने त्यो त हाम्रो गल्ती हो नि। अब त्यस्तै छ भने यहाँ यस्तो मिल्छ भने हामीलाई एकदम इम्पोर्टेन्ट नै हुन्छ भनेर हामी कोल्ड ड्रिङ्क पिउँ या घरबाट केही खाना या खाजा लिएर जानु या त्यसो नभए पनि हाम्रो भोक मार्नको लागि त केही खाएपछि हाम्रो भोक मरिन्छ, त्यसो भए कि फलफुल दुई तिनवटा लिइहाल्नुहोस्, तर रेस्टुरेन्टको थाहा छ हामीलाई जानी गर्छु भने त्यो त हाम्रो प्राथमिकता गल्ती पुरै हो, तर त्यति हो नखानु तपाईँ त्यो त्यहाँ रेस्टुरेन्टमा गएर बरु फलफुल रोज्नु एकदम बेस्ट हुन्छ। म त डाइरेक्टली भन्न सक्दिनँ कि रेस्टुरेन्टमा चाहिँ बासी खाना खुवाउँछ या नखुवाउँछ, तर आफ्नो विचार चाहिँ एकदम समझदारीपूर्वक, किनभने हामीलाई त केही थाहा हुँदैन, तर त्यसलाई डाइरेक्टली भन्न पनि सक्दिनँ कि यस्तो छ त्यस्तो छ, तर सबै त्यस्तो हुँदैन इन केसमा भनेको मैले प्रायरली केसमा त्यस्तो पाइन्छ सर। अब यस्तो कुरा विचार गरेर खानुपर्छ, सोच्नु पर्यो साँच्चीकै बासी रहेछ कि छैन, यसरी आफ्नो साइकोलोजीको पर्सपेक्टिभबाट नै जानुपर्छ। अब बिहानै गयो अनि बिहान गएर एकदम समोसाहरू छ लिट्टीहरू छ यसको अर्थ के, एकदम तिन चार बजे त कोही बनाउँदैन पनि पाइरहेछ तातो गरेर भने बुझ्नु पर्यो एकदम यसरी बुझ्न सकिन्छ। म पक्कै पनि सेटिस्फाई भएको छु यो उत्तरबाट, किनभने स्वादले मान्छेलाई थाहा भइहाल्छ कि खाना साँच्चीकै बासी छ कि छैन। आज यो कुराले नि यो कुरालाई पनि हामीले हाइलाइट गरेको थिए र आशा गर्दछु तपाईँहरूलाई यो पोडकास्टको एपिसोड मन परेको छ अनि यहाँबाट सिकेको कुराहरूलाई आफ्नो लाइफमा इम्प्लिमेन्ट गर्नुहुन्छ। पण्डितजी धन्यवाद, तपाईँलाई पनि धन्यवाद, तपाईँको बहुमूल्य समयलाई म कहिले पनि बिर्सिने छैन।
साँच्चीको यो राम्रो कुरा छ, यो कुराहरूलाई आज हाइलाइट गरेको छु र यो कुरालाई तपाईँहरू पनि बुझ्नु होला र देशी फुडलाई चाहिँ एकदम प्राथमिकता दिनुपर्छ। यो हाम्रो पूर्वजको कालदेखि नै चलि आइरहेको परम्परा पनि भन्न सकिन्छ, खाजा मतलब खाना फुड जे पनि भन्न सकिन्छ र यसलाई कन्टिन्यू गर्नुपर्छ। अहिले आएर आधुनिक फुडहरू आइसकेछ, जसरी अब धेरै फुडहरू छ, नाम नलिनु नलेऊ। अनि यो आधुनिक फुडको कारणले गर्दा धेरै बिरामीहरू भइरहेछ, क्यान्सर, हार्ट एट्याक जस्ता ठुलो ठुलो रोगहरू मान्छेहरूलाई लागिरहेछ र यसबाट बस्नको लागि आफूले यसो तर्कनुपर्छ। आफ्नो घर अगाडि पछाडि भएको फुलबारीहरूमा बाढीहरूमा चाहिँ करेसा बारी सुरुवात गर्नुहोस्, आफैले आलु रोप्नुहोस्, प्याज रोप्नुहोस्, यस्तो कुराहरू रोप्नुहोस् र आफैले त्यसलाई उपयोग गर्नुहोस्, प्रयोग गर्नुहोस् भन्न चाहन्छु र आशा गर्दछु तपाईँहरूलाई यो पोडकास्ट राम्रो लाग्यो। राम्रो लाग्यो भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र आजको लागि यति नै म बिदा चाहन्छु। फेरि हामी भेट्ने नै छु अर्को शनिबार राति 8 बजे सफलताको बाटो पोडकास्टको अर्को एपिसोड लिएर। अहिलेको लागि म बिदा चाहन्छु। हस्त, धन्यवाद।